मुलुकमा गणतन्त्रको विजारोपण भएको सोह्र वर्ष भएको छ यो सोह्र वर्षमा मुलुकले संघीयताको अभ्यास गरिरहँदा धर्मनिरपेक्ष पनि बनेको छ एउटा गणतान्त्रिक मुलुकले बेहोर्नु र अपनाउनु पर्ने व्यवस्था अङ्गीकार गर्दा राजतन्त्र इतिहासमा सीमित भएको छ तर यो बितेको सोह्र वर्षमा नै दलहरूले देखाएको चित्र चरित्र र चर्ती कलाका कारण राजतन्त्रको पक्षमा पनि आवाज उठ्न थालेका छन् यही आधारमा टेकेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव गरेका छन् एक रिपोर्ट कुनै न कुनै अवसरमा आफ्नो धारणा राख्दा पूर्व राजा ज्ञानेन्द्रका शब्दहरूमा बढ़ी कुण्ठा भरिएकै हुन्छ यस पटक पनि देश अधोगतिमा गएकोले अब देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र रा लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत भोगेको राज संस्थाबीच सहकार्यका लागि विलम्ब गर्न नहुने धारणा राखेका छन् पछिल्ला वर्षहरूमा देशको दीर्घकालीन शान्ति स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकता चिरा पर्न थालेको र कुशासन भ्रष्टाचार आर्थिक शिथिलता र सामाजिक विग्रहको स्थिति देखा परेको निष्कर्ष निकाल्दै पूर्व राजा शाहले दलहरूसँग सहकार्यको प्रस्ताव गरेका हुन् हरेक विज्ञप्तिमा देश बिग्रियो भन्ने धारणा राख्ने गरेका उनले गरेको सहकार्यको प्रस्तावमा दलहरूको प्रारम्भिक प्रतिक्रिया भने सकारात्मक पाइन्न के चाहिँ कुन स्पिडमा हो त उहाँको सोच र विचारहरू भन्ने कुरा त देखिरहेकै छ राष्ट्रियताको मुद्दा भनेर भनेको त यिनीहरू डेमोक्रेसीसँग पनि रिलेटेड हुन्छ होइन आन्तरिक डेमोक्रेसीसँग पनि रिलेटेड हुन्छ ओरा राष्ट्रवाद भन्ने त हुँदैन त होइन राष्ट्रियता भनेको राष्ट्र भनेको जनता हो जनताको हक र अधिकारहरूलाई पनि समुचित ढङ्गले सम्बोधन गरेर वृहत रूपमा जनताले एकताबद्ध गर्न सक्यो भने मात्रै बल्ल चाहिँ राष्ट्रियता रक्षा हुने हो कि डेमोक्रेसीलाई निषेध गर्न पाउने होइन

गर्दै आएका छन् तर त्यो सम्झौतामा को को थिए र सम्झौतामा राजतन्त्रको पक्षमा कस्तो बुदा समेटिएको थियो भन्ने पूर्व राजा शाहले पनि कही कतै उल्लेख गर्न सकेका छैनन् आफ्नो पालामा नेपालको परिप्रेक्षमा गौरवमय राज संस्थाले हात धुनु परेको पीड़ाले छटपटाएका शाहले जसरी हुन्छ राज संस्था फर्काउन क्रियाशील छन् तर उनको यो अभियानलाई खुलेर साथ दिनेमा अहिले सरकारमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मात्र छ राजतन्त्र फर्किने सम्भावना कति देख्नुहुन्छ तपाईँ तन्त्र त फर्किने कुरै छैन अब एउटा भनिन्छ खोपाको देउताको रूपमा कुनै बेला आओस् भन्ने हामी चाहन्छौँ राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोड़िएको छ भन्दै मेलमिलापको नीति लिएर हिँडेका बीपी कोइरालाको नीतिबाट नेपाली काँग्रेस टाढा भइसकेको अवस्था छ मुलुकको उस बेलाको र यस बेलाको अवस्था पनि धेरै फेरिएको छ ठूला दलहरूसँग न्यानो नभई चिसो नै सम्बन्ध रहेका पूर्व राजा शाह ठूला दलहरूभित्र राज संस्थाको पक्षमा लविङ चलाउन सक्ने अवस्थामा पनि छैनन् राजा ज्ञानेन्द्र यहाँ ज्या चुप लागेर बसेका छन् भित्रभित्र अनेक षड्यन्त्र गरिरहेका छन् त्यो षड्यन्त्रमा धर्म भनेपछि एउटा जनतालाई एउटा बेग्लै सेन्टिमेन्ट हुन्छ त्यसलाई क्यास गर्न खोज्ने नि, धर्मनिरपेक्षता हुनु हुँदैन भने धर्मनिरपेक्षताले कसैको धर्ममा हस्तक्षेप नगर्ने भन्ने न स्वतन्त्रतापूर्वक आफूले आस्था राखेको धर्मलाई सबैले सम्मानपूर्वक मनाउनु बिघ्न बाधा केही नपरोस् भन्ने हो त्यसले कसैले बाधा त होइन तर त्यसलाई गलत अर्थ लाएर केही तत्त्वहरूले त्यसलाई भ्रम पार्न खोजिरहेका छन् र केही जनताहरू भ्रम केही समय भ्रम परे पनि त्यो त्यसले सधैँ भ्रम पार्न सक्दैन राजतन्त्रप्रति आस्थावान र प्रतिबद्ध राप्रपा अहिले राम्रो हैसियतका साथ सरकारमा छ राप्रपाको यो हैसियत र पृथ्वी जयन्तीमा दिलाउन सकेको विदाको कारण पूर्व राजा शाह पक्कै हौसिएका छन् तर निरन्तर परिवर्तन र प्रजातन्त्रको पक्षमा रहेका नेपाली जनताले हिजोका तितोहरू तत्काल हान्ने अवस्था छैन यो देशमा प्रजातन्त्र हुर्कन नपाउँदै धेरै पटक अपहरित भएको छ त्यो पनि अरू कोहीबाट नभई राज संस्थाबाट जसको कारण नेपाली जनताले राज संस्था हटाउन रक्तपात पूर्ण सशस्त्र विद्रोहको नै प्रतीक्षा गर्नु पर्यो जसमा हजारौं नेपाली नेपालीकै हातबाट मान्छ तर राज संस्था हटेपछिको अवस्था पनि नेपाली जनताका लागि अनुकूल नहुँदा जनता भने निरन्तर मारमा पर्दै आएका छन् राज संस्था चाहिँ छैन जनताले पहिल्यै फ्यालिसकेका छन् अरू पार्टीहरू बिचोरेसन गरेर खुट्टा ताना तान नगरिकन राज्यलाई कसरी हुन्छ राम्रो दिशानिर्देश गरेर रा। युवालाई यहीँनिर रोकेर स्वरोजगार सिर्जना गरेर देशलाई अगाडि बढाए राम्रो होला नत्र फेरि अब जनता आफै जाग्ने बेला भइसकिसकेको छ युवाहरू पागल भइसके अब यो देशको नेताहरूको खुट्टा तानातानले गर्दाखेरि एकपछि अर्को गर्दा गर्दै घटनाहरू एकदमै दिन देखार मान्छेहरूले आगो लागेर मर्न थालिसक्यो यो व्यथिति हट्नुपर्छ यो देशको एकीकरणदेखि विभिन्न सन्दर्भमा राज संस्थाको भूमिका भुली हाल्नु हुने अवस्था निश्चय नै छैन तर राष्ट्रियता राष्ट्रवाद र माटो अनुकूल प्रजातन्त्रको नाममा जनतालाई सदैव रैती बनाएर राख्ने अवस्था थिएन संस्थाले नबुझेको यहीनिर हो जनताको गुनासो थिएन होला तर राज संस्थाले समय अनुरूप चल्न नसक्दा जनताले गणतन्त्र स्वीकारेका छन् यो सत्य ज्ञानेन्द्र शाहले स्वीकार्नुपर्छ saw